गाइस वाला मेरो च्यानलमा स्वागत छ। आजको भिडियोमा म चाहिँ जाँदैछु दाइहरुसँग चरा मार्न। ल गाइस जाने बाटो चाहिँ यस्तो छ। मसँग चाहिँ गोम्चे भन्ने भाइ छ एउटा, अनि एउटा सोल्टी हुनुहुन्छ, एउटा आकाशदा हुन्छ। अब चाहिँ बाटो हेर्नुस् के गाइस यस्तो छ। यो सरकारलाई जगाइदिनु पर्छ के डल्लै डल्लै। गाइस म चाहिँ आइसकेको छु बाटो तरेर। कता छ गाइस हामी त खोलाको बाटो जाँदैछौँ गाइस। म सबलाई अघि न चाहिँ एउटा नयाँ भिडियो दालले चाहिँ नाग्ने प्रयास गर्दै हुनुहुन्छ। ओ भाइ साहब गाइस म चाहिँ ढुङ्गा खोजिरहेको छु। गाइस म चाहिँ मैले भने ढुङ्गा खोजिरहेको छु। पानी तर्दा तर्दै गाइस मोजै भिज्यो यार। हुन्छ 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 दाइ। गाइस यस्तो जालीबाट हिँडेर जानुपर्छ यार। यहाँ चाहिँ ठुला ठुला माछा पाइन्छन् गाइस, यत्रा यत्रा। त्यो पटेला पनि पाइन्छन् यत्रा यत्रा। अघि चाहिँ गाइस हामीले एउटा सिन्चरलाई भेटाएको थियौँ, फेरि त्यो हानेको थियौँ, फेरि लाग्नु त लाग्यो, फेरि त्यो भाइयो गाइस यार लाग्यो। एउटा एउटा गयो गयो उड्यो उड्यो। ए बड्डा ए लाग्यो गाइस। उम्मेछ ले बासमा लाग्यो के उता छ, उता हल्लिरहेछ। चला लाया भने ओके भिडियोमा देखाए भिडियोमा देखाइरहेको छु। एक कुरा कानमा के गरेर कत्र कत्र गऱ्यो भने एउटा डल्लाले जस्तै हुन्छ कि कोहीले हाले हुन्छ नि। गाइस यता चाहिँ भस्मै जाडो रहेछ गाइस, यता खोला भएर। यो वाला रुखमा कत्रो चरा थियो कि गाइस यार, फुत्क्यो क्या। पखेटा खस्यो कि कति धेरै गाइस यार यो पनि फुत्किन्छ क्या। एउटा चौकी बसिया छ त, त्यो होइन फुल बसिया जस्तो मान्नु। गाइस उताबाट एउटा बसिया जस्तो थियो, फेरि पनि त्यो होइन रहेछ। गाइस यो चरा कराइरहेको छु नि यहाँ त। गाइस यो वाला बाँसघारीमा छन् क्या धेरै। अर्को के चल्ला कराइरहेको छन्। अरे यो एउटा यो उके बकुला गयो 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 लाएर मर्दैन।